नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। सो गाइस, आज पनि आमा छोरी मुखबाङ लिएर आएको छौँ सदा चाहिँ। सो आजको हाम्रो मुखबाङमा चाहिँ यो चाहिँ हामीले मैदाको घरमै बनाएको नुडल है गाइसहरू, आज जम्मै टुक्रा टुक्रा भएर। अनि यो चाहिँ पालकको पुडी, यहाँ चाहिँ स्पाइसी ओइल के भन्छ स्पाइसी चटनी पेस्ट, स्पाइसी चिल्ली पेस्ट, चिल्ली पेस्ट हालेको। सो यो भयो आलुको सब्जी पुरीसित खानुको लागि। अनि सलादमा चाहिँ गाजर छ, यो टमाटर र प्याज पनि छ, मन पऱ्यो भने खान मन लाग्यो भने। सो आजको मुखबाङ चाहिँ यही हो। हजुरहरूलाई भिडियो मन पऱ्यो भने सबैजनाले लाइक कमेन्ट सेयर अनि नयाँ नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्दै अब हामी खान्छौँ। चल, छोरीलाई चाहिँ हल्का लगाएको छु रातो खुर्सानीको पेस्ट। नमक कम है, ну вот короче где-то
मैले पहिला हात चाहिँ खाइदिन्छु राइस मैंने कितना ज़्यादा खा लिया
हाले पुरी दसुता था पुरी ग्यारह सो गाइस ग्यारह वटा पुरी राखे को तीम खाना सक्षम होला भनेर सो पांच वटा चाहिँ खान सके मैले तीन ता खाए छोरी ले दुईटा छवटा खत्म गर्न सकेनम अनि नुडलमा चाहिँ हजुरहरूले भन्नुस् मैले त खाए धेरै जो खाए छोरीले खाएन सबै खत्म गर्न सकेन जति आफ्नो भागमा थियो त्यति सो सब्जी पनि बचेको छ छोरीको पनि थोरै मेरो पनि थोरै बचेको छ सो हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने सबैजनाले सेयर गरिदिनु होला भन्दै आजको लागि यति नै फेरि हजुरहरूको साथमा नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ तबसम्मको लागि हामीले लिन्छौँ बिदा तर बाई बाई नमस्ते थ्याङ्क्स फर वाचिङ अल द बेस्ट